फुटबल योपालि सुरु गर्ने फुटबल यो मैले सुरु गरेकोमा होइन, त्यो अब अरू जग्गा पनि अब सबैतिर अब स्थानीय जग्गामा कालिम्पोङ खरसाङ दार्जिलिङ मिरिक सबै जग्गातिर हुने गर्छ। यो होइन कि फुटबल ट्याक्कै खेलेको थिएन यहाँ पाहाडमा भनेको होइन, मतलब गोल्ड कपहरू सानसानो स्तरमा, तर जुन ब्रिगेड अफ गोर्खास गोल्ड कप पहिला हुन्थ्यो 1985 भयो, त्यहाँ पश्चात भएन। तर त्यति बेला हुँदाखेरि यहाँको स्थानीय त्यस ताकका खेलाडीहरू धेरैजना ठुल्ठुलो क्लबमा गएर खेलेका थिए, मौका पाए। अनि योपालिको गोल्ड कपले पनि योपालि त हामीले रोपेको मात्र हो, अर्कोपालिदेखि त ठन्डा महिनामा हुन्छ भन्ने पनि छैन, किनभने आइएफएको एफिलिएसन पाएकोले गर्दाखेरि सायद अक्टोबरदेखि अगाडि अगस्तदेखिको पछाडिको बिचमा हुन्छ होला। योपालि जतिजना टिम आउँदैछ आउँदैछ, अर्कोपालि अझ राम्रो आउँछ। योपालि हामीले खालि बिजन रोपेको मात्र हो, ताकि हामीले सुरुवात गऱ्यौँ है भनेको मात्रै हो। तर फुटबल चाहिँ एउटा टुल मात्रै हो, मतलब यसले हाम्रो नानीहरूलाई एउटा प्रोत्साहन पनि दिन्छ, साथसाथै हाम्रो खेलाडी भाइ बहिनीहरू छ उनीहरूलाई ठुलो जग्गामा जाने एउटा प्लेटफर्म पनि बनाइदिँदैछ। तर आज फुटबल यहाँ राम्रो प्रकारले चल्यो भने र यो एउटा मेजर इभेन्ट भयो अरे इन्डियामा फुट भने चाहिँ, त्यो फुटबल हेर्नुको लागि लोकल मात्रै हुँदैन, बाहिरबाट पनि आउँछ। त्यसले बाहिरबाट जो आउनुहुन्छ त्यो किसिमको आइले यहाँनिर आज एउटा म्याच हेर्नु फाइनल खेल्नु हेर्नु आयो भने ऊ एक दिन दुई दिन अगाडि आउनु पऱ्यो, फाइनल हेर्नु पऱ्यो, त्यहाँदेखि फेरि दुई तिन दिन बस्छ। त्यो चार दिन चाहिँ के गर्छ भन्दाखेरि त्यो हाम्रै लोकल साइटिनहरू गर्छ, हाम्रै होटेलतिर बस्छ, हाम्रै इकोनोमी बढेर जान्छ। आज तपाईँलाई एउटा उदाहरण म दिन चाहन्छु, धर्मशाला, हिमाचल प्रदेशमा धर्मशाला। धर्मशाला के को लागि फेमस थियो भन्दाखेरि दलाई लामा उहाँ त्यहाँ बस्नुहुन्छ, अनि दलाई लामाको अनुयायीहरू र उहाँको फलोअर्सहरू र उहाँलाई चाहने व्यक्तिहरू उहाँको दर्शनमा जानुहुन्छ, त्यहाँ जानुहुन्थ्यो। र आज धर्मशालालाई के बगराइदियो भन्दाखेरि चाहिँ त्यहाँनिर इन्टरनेसनल क्रिकेटको स्टेडियम बनायो। आज क्रिकेटको स्टेडियम हुँदाखेरि त्यो क्रिकेट हेर्नुको लागि आज इन्डिया र न्युजिल्यान्डको म्याच छ भने इन्डियाकोहरू पनि जान्छ त्यहाँ, क्रिकेट लभर्सहरू न्युजिल्यान्डको पनि आउँछ। तर त्यो एक दिनको लागि आउँदैन, त्यहाँ चार पाँच दिन, अनि त्यति बेला दलाई लामाको पनि दर्शन भयो, क्रिकेट पनि हेऱ्यो, त चार पाँच दिन बस्दाखेरि त्यहाँको लोकल साइड अब त्यहाँ होटेल बिजनेस टुरिज्मको पनि एक्सपोज भएर गयो। जो मान्छे धर्मशालामा हेर्नु आएको थिएन तर क्रिकेटले गर्दा धर्मशाला, त्यस्तै प्रकारले दार्जिलिङमा जो मान्छे सुनि मात्रै आएको छ तर आएको छैन, तर फुटबल लभर्सहरू चाहिँ त्यहीँ आइदियो भने दार्जिलिङको यति साह्रो ब्युटी रहेछ जो सुनेकोहरू, त्यो फुटबलले पनि एट्र्याक्सन गर्छ। यो त दिज आर द टुल्स। मलाई इन्भिटेसन चाहिँ आएको हो जर्मन क्लब र स्पेन क्लबबाट, अनि उहाँको इन्भिटेसन आइरहेको छ, मेरो सब मिलिसक्यो तर म व्यस्तताले गर्दाखेरि त्यहाँ जान सकेको छुइनँ, किनभने त्यहाँ जर्मनमा अझै एउटा एमओयु साइन गर्नु छ, स्पेनको क्लबसँग एउटा एमओयु साइन गर्नुपर्छ, अनि एउटा चाहिँ दार्जिलिङमा हुन गइरहेको छ, त्यो एमओयु साइन हुँदैछ, जो जर्मनकोहरू आउँदैछन् पनि म, अनि त्यो दार्जिलिङमा गएपछि एक एकवटा त्यहाँ गर्नुपर्छ। त्यो चाहिँ जिटिए स्पोर्ट्स काउन्सिलसँग चाहिँ त्यो एमओयु साइन हुन्छ, मेमोरेन्डम। त्यसमा चाहिँ के छ भने यहाँको हाम्रो नानीहरू जो फुटबलमा छ उनीहरूलाई एभ्री इयर त्यहाँ क्लबले लाने, त्यो क्लबमा ट्रेनिङ दिने, अनि उनीहरूलाई फर्काएर लाने, कमसेकम 23 त्यसमा 20 प्लेयरहरू, 23 प्लेयर हो त 3 चाहिँ गोलकिपर हो, रेस्टहरू, त्यो कुरो भइरहेको छ, त्यसमा साइन गर्छ। अनि यहाँको इन्टरनेसनल लेभलमा, मतलब हाम्रो भनौँ न ग्रास फिल्ड पनि छैन, अझै नेसनल लेभलको स्टेडियम पनि छैन, इन्टरनेसनल लेभलको एउटा इन्फ्रास्ट्रक्चरको लागि पनि त्यसको पनि एमओयु साइन हुँदैछ। अनि अर्को एउटा एमओयु चाहिँ यस्तो साइन हुन्छ जहाँ चाहिँ जर्मन र स्पेनमा जति बेला टुर्नामेन्ट फुटबल टुर्नामेन्ट स्टेडियम हुन्छ, त्यो स्टेडियममा स्टलहरू हुन्छ, स्टल भनेको अब हाम्रो जस्तो यो होइन, त्यो भित्रै बनिएको हुन्छ, त्यो बनिएकोमा चाहिँ उनीहरूले 10-10 स्टल चाहिँ टुर्नामेन्टभरि प्रत्येक स्टेडियममा दिने भएको छ। त्यो टुर्नामेन्टभरि 10 स्टलमा चाहिँ 5 स्टल चाहिँ हाम्रो दार्जिलिङको टुरिज्मको बारेमा राख्नुपर्छ, 5 स्टल चाहिँ दार्जिलिङ टी बारेमा हुन्छ। जर्मन लार्जेस्ट बायर हो हाम्रो लागि, तथापि त्यो त्यहाँ जुन चियापत्ती जान्छ त्यो धनीले मात्रै खानु सक्छ, फर्स्ट फ्लसको भएकोले गर्दाखेरि त्यो एकदमै पैसा दियो। तर त्यहाँनिर चाहिँ त्यो 10 एउटा स्टेडियममा हामीले 5-5 पाउँदाखेरि 20 हाम्रो 10 भाइहरू 10 बहिनीहरू जानु पऱ्यो, उनीहरूलाई पनि त्यहाँ जर्मनमा गएर बस्नु पऱ्यो, बसेर उनीहरूले पनि चिया खुवाइदिनु पऱ्यो, दिनु पऱ्यो, एउटा एडभर्टिजमेन्ट जस्तो टुरिज्म बारेमा बताइदिनु पऱ्यो, दार्जिलिङ यस्तो छ, कालिम्पोङ यस्तो छ, मङ्पू यस्तो छ, मिरिक यस्तो छ, होइन खरसाङ यस्तो छ, हाम्रो पहाड यस्तो छ भनेर। त्यो उसको लागि मैले भने मेरो टुरको मोटो नै के छ भन्दाखेरि दार्जिलिङ टी टुरिज्म फुटबल टुर भनेको छ, दार्जिलिङ टी टुरिज्म फुटबल टुर। फुटबल चाहिँ एउटा टुल हो, तर
त्यो माध्यमले दार्जिलिङको टीलाई अझै ज्यादा लडेर जाने अनि टुरिज्मलाई अझै एक्सपोज गर्ने हो। त्यसले गर्दाखेरि एउटा कुरोले गर्दाखेरि धेरैवटा कुरो यहाँ बनेर जाँदैछ भने त्यो हो। तर मेरो अब इन्भिटेसन त उहाँहरूले दिनुभएको छ, मेरोमा आइसकेको छ, अनि सरकार बोध द गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई पनि हामीले मेरो टुरबारे जनाउनु पर्दो रहेछ। म त अहिले त सरकारी मान्छे भएकोले गर्दाखेरि र पर्मिसन पनि आइसकेको छ, तर मेरो व्यस्तताले गरेर गएको छुइनँ। हुनसक्छ बिचमा म जानु पनि सक्छु या यो म टुर्नामेन्ट सकेर पनि जानु सक्छु।